विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भारतमाथि लगाएको फुटबलको प्रतिबन्ध फुकुवा गरेको छ। अक्टोबरमा हुने 17 वर्ष मुनिको महिला विश्वकपका लागि आयोजनाका लागि फिफाले भारतको फुटबल संघलाई पत्र लेखेर प्रतिबन्ध फुकुवा गरेको जनाएको हो। प्रतियोगिताको आयोजना अब भारतले नै गर्न पाउनेछ। यो प्रतियोगिता मुम्बई स्थित भुवनेश्वरमा अक्टोबर 11 देखि 30 सम्म हुँदैछ। अगस्त 15 मात्रै भारतको फुटबललाई प्रतिबन्धको घोषणा गरिएको थियो। फिफाले भारतलाई निलम्बन गरेको 2 साता पनि नबित्दै शुक्रबार फुकुवा गरेको हो। यस फैसलाबाट भारतले महिला फुटबल विश्वकप समेत आयोजना गर्न नपाउने भएको थियो। अब यससँगै यसै महिना दशरथ रंगशालामा आयोजना हुने महिला साफ च्याम्पियनशिपमा पनि भारतले प्रतिस्पर्धा गर्न बाटो खुलेको छ। साफ च्याम्पियनशिपको साविक विजेता समेत रहेको भारतलाई अब उपाधि रक्षाको मौका मिलेको हो। भदौ 21 देखि असोज 3 गतेसम्म हुने च्याम्पियनशिपमा दक्षिण एसियाका सबै 7 राष्ट्रको सहभागिता हुनेछ। यद्यपि यो विषयमा दक्षिणी एसियाली फुटबल महासंघ साफले आधिकारिक निर्णय गर्न बाँकी नै रहेको छ। अगस्ट 23 सम्म भारतको अवस्था के हुने भन्ने विषयमा प्रतीक्षा गर्ने साफले यसअघि निर्णय गरेको थियो, तर हालसम्म निर्णय नगरेपछि अब भने भारतलाई बाटो खुलेको हो। च्याम्पियनशिपको 6औं संस्करणमा आयोजक नेपालसँगै श्रीलङ्का र भुटान छन्। नेपालले हालसम्म साफ च्याम्पियनशिपमा श्रीलङ्का र भुटान विरुद्ध सबै खेलमा जित्दै आएको छ। भारतसँगै समूह ए मा अब बंगलादेश, मालदिप्स र पाकिस्तान रहनेछन्। भारत च्याम्पियनशिपको साविक विजेता हो। समूह चरणपछि समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। त्यस आधारमा चरणमा 9 खेल तथा 2 सेमिफाइनल र फाइनल गरी साफमा 13 खेल हुनेछन्। कुमार थापाको मुख्य प्रशिक्षणमा नेपाली टोलीले साफ च्याम्पियनशिपको तयारी गरिरहेको छ। पहिलो चरणमा 58 खेलाडी छनौट भएका थिए भने अहिले 35 खेलाडीले प्रशिक्षण गरिरहेका छन्। 5औं संस्करण विराटनगरमा भएको थियो। त्यतिबेला नेपाल भारतसँग पराजित भएको थियो। भुटानी फुटबल टोली भने बिहीबार नै काठमाडौँ आइसकेको छ।